var. एक्सिडेन्ट भयो जस्तो लाग्यो आँखाको चेकअप गराउनु पर्यो live example of Boria Vistar बांध के चलो को हो तपाईं के तपाईं फेरि
के भेटेको के अरे यो लामपुस्रे होइन इङ्ग्लिसमा के छ यसको इङ्ग्लिसमा के छ यसको त्यस्तो भयो के लागि हावासावा गयो भने पम्प दिनु पर्यो नि त नि त्यो पम्पले नै हुन्छ है भइहाल्छ नि भलिबलमा दिनु पर्ने यो पट्टीमा फेरि म व्यस्त छु व्यस्त मतलब कस्टमर छु क्या म अफ रोडको लागि रेलबाट गेट चलाइराखेको पनि भयो अब रेलको त अफै रोड छ नि त त्यही भएर